आज तपाईँहरूको बिचमा आज एउटा खुसीको खबर म तपाईँहरूलाई सुनाउनु ल्याउँदैछु साङ्गीतिक क्षेत्रमा रहनुभएकाहरूलाई अझ विश विशेष त यो खुसीको खबर हो र साङ्गीतिक क्षेत्रसँग सम्पूर्ण नेपाली र नेपाल जोडिएको हुन्छ विश्वका धेरै मानवहरूसँग जोडिएको हुन्छ यी सबैको बिचमा चाहिँ मैले आज एउटा वर्ल्ड रेकर्डको चाहिँ प्रस्तावको रूपबाट ल्याएको छु र भोलि पच्चिस तारिक क्रिसमसको दिनमा मैले सोलो कन्सन्ट स्ट्यान्डिङ मिनिस्टर चोलो कन्सर्न भन्ने सब्जेक्टमा मैले आफूले प्रस्तुत गर्न लागेको छु त्यो भनेको अष्टनारायण सिनेमा र यो विश्वकै एउटा हामीले एउटा नेपालबाट चाहिँ गर्न लागेको नमुनाको र एउटा यो प्रस्तुति नेपाललाई चिनाउने एउटा चाहिँ भावनासँग हुन लागेको छ योसँग जोड्दाखेरि मलाई लाग्छ आज विश्वका धेरै रेकर्डहरू चाहिँ छन् ओल्ड रेकर्डहरू छन् त्यो रेकर्डमध्ये चाहिँ नेपालले पनि एउटा रेकर्ड कायम गर्नुको लागि मेरो प्रयास हो यसमा चाहिँ चार घन्टा एक म एक्लैले विभिन्न नेपाली गीतहरू नेवारी ने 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 गीतहरू मात्रै गाउने मेरो प्रयास रहनेछ यो प्रयाससँग तपाईँहरू पनि आउनुको लागि म अनुरोध गर्न चाहन्छु नेपाल टेलिभिजनबाट यसलाई लाइभमा चाहिँ ल्याउँदैछौँ हामी र यसलाई विश्वभरि नै विश्वमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ मात्र नभइकन विश्वका गा। सम्पूर्ण आदरणीय जनसमुदायलाई पनि हामी सम्बोधन गर्न सक्ने कि साङ्गीतिक क्षेत्र भनेको वास्तवमा चाहिँ कुनै भाषा र धर्म जात संस्कृति हुँदैन यसको यो यसले चाहिँ सबैलाई चाहिँ बान्ने एउटा प्रयास गर्छ यो यसको लागि चाहिँ साङ्गीतिक क्षेत्र कुनै पनि मान्छेको एउटा अङ्गसँग जोडेको छ यसलाई मैले विधाको रूपबाट दिएको छु यो नयाँ विधा रहेछ फेरि त्यस कारण चाहिँ यो नयाँ विधामा चाहिँ पहिलोपटक नेपालीहरूले चाहिँ प्रवेश र मैले विशेष त मैले आफैले यसलाई प्रस्तुति गर्न लागेको छु त्यस कारण सम्पूर्णलाई चाहिँ म हार्दिक बधाई पनि दिन चाहन्छु कि नेपालले एउटा आयाम थप्दैछ भन्ने कुराहरू र विशेष त मैले एउटा स्ट्यान्डिङ मिनिस्टरको रूपबाट यो साङ्गीतिक क्षेत्रमा चाहिँ एउटा नयाँ आयाम थप्ने प्रयास गरिरहेछु यसको लागि म सम्पूर्ण आदरणीय जनसमुदायलाई चाहिँ यो विषयलाई चाहिँ सबैले लिइदिनु हुनु म अनुरोध पनि गर्न चाहन्छु सबैको सबैभन्दा राम्रो रातोपाटी डट कम